सोशल डिस्टेन्स होइन तिमीहरूको क्यामरा मिलाउनु भाइ कहाँ उयो गरेको साउन्ड प्रब्लम नो क्यामरा तिमीहरूको मिलाउनु जुम गर के गर तिमीहरूको पनि एकजना मात्रै भयो यसरी बजिन्थ्यो नि यत्रो क्यामरा छ कभर गर्नुहोस् भाइ सर्वप्रथम त म सम्पूर्ण दार्जिलिङ कालिम्पोङ अनि खरसाङ लगायत सिलगढीबाट आउनुभएका पत्रकार भाइहरू बहिनीहरूलाई हार्दिक स्वागत। जुन कुरो गोर्खा जनमुक्ति मोर्चा पार्टीको तर्फबाट आज यस प्रेस भेलामा हामी बोल्दैछौँ र एउटा पार्टीको एउटा स्ट्यान्ड अडान लिँदैछौँ, सो कुरो अक्षरश कुनै परिवर्तन नगरिकन तपाईँहरूले जनमानसमा पुर्याइदिने म अनुरोध गर्न चाहन्छु। अनि जुन विषयवस्तु आज यहाँ राखिनेछ त्यस विषयवस्तु बाहेक यो प्रेस भेला हामीले बोलिसकेपछि तपाईँहरूले प्रश्न राख्न सक्नुहुन्छ, तर जुन विषयवस्तु आज यहाँ राखिन्छ त्यो बाहेक अन्य विषयहरूको कोही प्रश्न तपाईँहरूले नगरिदिनु होला, या त तपाईँले गरेको खण्डमा त्यसको उत्तर हामी दिने छैनौँ। त्यसले गर्दा अनएथिकल र इरिलेभेन्ट क्वेसनहरू चाहिँ तपाईँहरूले प्रश्नहरू चाहिँ नगरिदिने म अनुरोध गर्न चाहन्छु। र सम्पूर्ण पहाड र सिलगढीबाट आउनुभएको प्रेसका साथीभाइहरूलाई बहिनीहरूलाई हार्दिक स्वागत अनि अभिवादन। अनि सायद धेरैवटा मिडियाले लाइभ कभरेज गरिरहनु भएको छ होला, र लाइभ कभरेजमा जो जति पनि आज तपाईँहरू हुनुहुन्छ उहाँहरूलाई पनि म हार्दिक स्वागत अनि अभिवादन टक्राउन चाहन्छु। सर्वप्रथम त म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु कि गत 13 डिसेम्बर 2020 सुकुनाको जनभेलामा पार्टीले एउटा स्पष्ट अडान लिँदै मुद्दाहरूलाई अगाडि राखेका थिए, जसमा अन्तर्राष्ट्रिय विषयवस्तु पनि थियो अनि दुई देशको माझको विषयहरू पनि थियो, जसलाई 1950 सालको भारत नेपाल मैत्री सन्धि
अनि 1949 सालको भारत भुटान मैत्री सन्धि अनि यी दुई सन्धिहरू को माझमा या चपेटमा सम्पूर्ण यस भूभागका आम जनता लगायत भारत वर्षभरि छरिएर बसेको गोर्खाहरूको अस्तित्वमाथि ठुलो प्रश्न चिन्ह या त सङ्कट देखा परेको कुरो हामीले तपाईँलाई जनायौँ। तत्पश्चात उक्त दिनै 13 तारिक डिसेम्बरको दिनै हामीले अर्को एक विषय पनि तपाईँहरू समक्ष जनताको समक्ष र सरकारको समक्ष राखेका थियौँ, त्यो हो आज उत्तर पूर्वी राज्यको 7 वटा राज्यहरू अनि यता सिक्किम राज्यलाई नर्थ इस्ट काउन्सिल अथवा डोनरको सदस्यता दिए तापनि आज सिक्किम अनि 7 वटा राज्यको बीचको भूभाग लाई त्यस संवैधानिक दर्जाभित्र नहालेकोले गर्दा नर्थ इस्ट काउन्सिलमा पनि यी भूभाग पर्नुपर्छ भन्ने हामीले अडान राखेका थियौँ। र आज यो कुरोहरूमा तपाईँहरूलाई अलिक स्पष्ट हाम्रो अडान आजदेखि राख्न चाहन्छौँ कि 1950 सालको भारत नेपाल मैत्री सन्धि जसको धारा 7 माथि पुनः विचार गर्नुपर्छ अनि धारा 6 र धारा 8 माथि पनि पुनः विचार गर्नुपर्छ भन्ने हाम्रो माग हो। हामी सन्धिलाई रद्द गर्नुपर्छ भन्ने कुरो होइन, तर धारा 7 लाई पुनर्विचार गरेर संशोधन गर्नुपर्छ अनि धारा 7 ले गर्दाखेरि भारतीय गोर्खाहरूको अस्तित्वमाथि ठुलो सङ्कट आइपरेको कुरो आजको दिनमा मात्र होइन योभन्दा अगाडिका दिनहरूमा पनि देखा परिरहेको छ अनि भोलि यो संशोधन भएन भने भारतमा बसोबासो गर्ने गोर्खाहरूमाथि यो सङ्कटको बादल हटेको हुँदैन। त्यस्तै प्रकारले इन्डो भुटान पिस एन्ड फ्रेन्डसिप ट्रिटी 1949 को पटक पटक दुई देश माझमा बातचित भए तापनि 2007 सालमा जुन द्विपक्षीय बैठक भएको थियो तत्पश्चात त्यो बैठकको फलाफल के भयो आजसम्म न त भारतको जनतालाई थाहा छ न त भुटानको जनतालाई थाहा छ, यो सार्वजनिक गरेको हुनुपर्छ। कारण 1949 सालको सन्धि मुताबिक कालिम्पोङ जिल्ला जो पहिला दार्जिलिङ जिल्लामा थिए अहिले अलग कालिम्पोङ जिल्ला परे र अहिले जलपाइगुडी जिल्ला पनि जलपाइगुडी डिस्ट्रिक्ट र अलिपुरद्वार जिल्ला भए ती जिल्लाहरूमा पर्ने डुवर्सका भूभागहरू 1949 सालको सन्धि अधीनस्थ भएकोले गर्दा हाम्रो माग यो हो कि यी कालिम्पोङ जिल्ला अनि डुवर्सका क्षेत्रहरूको आज पर्यन्त भारत सरकारकोमा यो भूभागलाई लिएर के स्टाटस छ त्यो सार्वजनिक गरेको हुनुपर्छ। साथसाथै अर्को फाँटलाई हेऱ्यो भने 1950 सालको इन्डो नेपाल फ्रेन्डसिप ट्रिटी पिस एन्ड फ्रेन्डसिप ट्रिटी लाई लिएर दुईवटा देशको
जानकार या त यस विषयमा अन्तर्राष्ट्रिय सन्धि अनि मामिला विषयमा का विशेषज्ञहरुको एक कमिटी जसलाई ईपीजी पनि भनिन्छ या त फुल फर्ममा इमिनेंट पर्सन्स ग्रुप भनिन्छ उहाँहरुको पटक पटक गरेर धेरै पल्ट दुई देश माझमा बैठक पनि भयो तर आजसम्म त्यो उहाँले दिएको रिपोर्ट ईपीजी ले दिएको रिपोर्ट न त भारत सरकारले सार्वजनिक गरेको छ या त नेपाल सरकारले सार्वजनिक गरेको छ आज ईपीजी ले दिएको रिपोर्ट भारत सरकारले लिएको छ या लिएको छैन बुझाएको छ या बुझाएको छैन बुझाएको छ भने भारत सरकारको के अडान छ गोर्खा जनमुक्ति मोर्चाको माग हो यो र आज तपाईहरुलाई हामीले यो पहाडले ब्रिटिश इन्डिया हुँदादेखि सेपरेट एडमिनिस्ट्रेटिभ सेटअप हुनुपर्छ भन्ने माग 1907 सालदेखि गरिआएको हो पछिबाट भारत स्वतन्त्र हुनुभन्दा अगाडि पनि यो माग उठ्यो 40 को दशकमा तत्पश्चात स्वायत्त शासनको कुरा पनि आयो 80 देखि 1980 को दशकमा अलग राज्य गोर्खाल्यान्डको आन्दोलन पनि भए 2007 मा पनि भयो अनि आज पर्यन्त पनि यो आन्दोलन 2017 मा पनि भएर बस्यो तर यतिका समयसम्म आन्दोलन हुँदा हुँदै पनि भारतको गोर्खाहरूले अनि यी भूभागका जनताले न्याय माग्दा माग्दा पनि भारत सरकार चुपचाप बसिरहेको छ र यो एउटा आइडेन्टिटी एउटा चिनारीको प्रश्न पनि छ अनि भारतीय गोर्खाहरूको अस्तित्वको पनि कुरा छ यहाँ र आज हामी यो भन्न चाहन्छौँ बडो दुःखको कुरो यो पनि छ कि हाम्रो देशप्रतिको प्रेम देशप्रतिको भेदभाव मतलब भक्ति देशप्रतिको प्रेम अनि देशप्रतिको भक्ति माथि शंकाको दृष्टिकोणले भारतको राजनीतिक मानसिकताले गोर्खाहरूमाथि हेरिरहेको छ आज पनि भारतको राजनीतिक मानसिकता यही छ गोर्खाहरूले भारत माताको स्वतन्त्र संग्रामदेखि आफ्नो अमूल्य योगदान दिए तापनि तत्पश्चात भारत स्वतन्त्र भए पश्चात पनि भारत माताको सेवा गर्दै आए तापनि अनि देशभक्ति र देशप्रेम देखाइरहे तापनि 1950 सालमा त्यस्ताका गृहमन्त्री सरदार वल्लभ भाई पटेल उहाँले जुन कुरो भारत स्वतन्त्रको पहिलो प्रधानमन्त्री स्वर्गीय पण्डित जवाहरलाल नेहरूलाई पत्र मार्फत लेखेका थिए त्यो एउटा शंकास्पद अनि विवादास्पद पत्रको आधारलाई नै लिएर आज गोर्खाहरू माथि शंकालो दृष्टिकोणले अन्य जातिले हेर्ने गर्छन् ताकि हामी भारत देशको प्रति हाम्रो देशभक्ति छैन भन्ने खालको यो प्रकारले हेर्ने गर्छन् त्यसैको कारण आजसम्म हामीले हामी माथि एउटा भारतमा पोलिटिकल सफोकेसन भएको छ हामीले राजनीतिक कारणले निस्सासेका छौँ हामी अनि त्यो चिठी आज म के लेखेको छ त्यो तपाईँहरूलाई अङ्ग्रेजीमा लेखेकोले गर्दाखेरि म अङ्ग्रेजीमा नै पढेर सुनाउन चाहन्छु
यो चिठी को अंश यो छ हेर्नुस् यो कहीं बड़े में निकाली को ही ना यो ऐतिहासिक दस्तावेज भारत सरकार को मा छ र यो तपाईले हेर्नुस् द फर्स्ट होम मिनिस्टर अफ इंडिपेंडेंस इंडिया सरदार वल्लभ पटेल हैड ट्राइब अ स्केप्टिकल माइंड टुवर्ड्स द इंडियन गोरखास His thoughtful thinking towards Indian Gorkhas clearly reflects in the letter written to then Prime Minister Pandit Jawaharlal Nehru in November 1950. He wrote, "All along the Himalaya, in the north and northeast, we have on our side of a frontier a population ethnologically and culturally not different from Tibetans. Let me also consider the political consideration on this potentially troublesome frontier. Our northern and northeastern approaches consist of Nepal, Bhutan, Sikkim, Darjeeling, and tribal areas in Assam. The people inhabiting these portions have no established loyalty or devotion for India." त्यति बेला लेखिएको यो इवन डार्जिलिङ एन्ड फ्रम प्रो मङ्गोलियन प्री ज्युरिसस त्यहाँदेखि अरू पनि लेखेको छ अनि अर्को म प्रमुख यहाँले लेखेको छु यो कारणले गर्दाखेरि आजसम्म हाम्रो गोर्खाहरूले दुःख पाइरहेको छौँ यही पोलिटिकल माइन्डसेट 73 वर्ष भइसक्दाखेरि पनि आज भारत स्वतन्त्र भएको 73 वर्षमा पुग्दाखेरि पनि यही पोलिटिकल माइन्डसेटको कारणले गर्दाखेरि हाम्रो अस्तित्व र चिनारीमाथि शङ्कास्पद दृष्टिकोणले हेरिरहेको छ यहाँ के लेख्नु भएको छ उहाँले भने यो पण्डित जवाहरलाल नेहरूज्यूलाई त्यस ताकको गृहमन्त्री वल्लभ भाइ पटेलज्यूले लेख्नु भएको म त्यस समयको एकदमै हस्ती अनि एकदम कद्दार नेता थिए भारतका इफ चाइना उहाँले लेखेको हामीमाथि हेर्नु शङ्कास त्यो छ If China attacks India, the Gorkhas of Sikkim and Darjeeling will support China. Because they are culturally and traditionally much alike with the Tibetans and Mongolians and have distrust and disrespect towards India. ये कारण ले गा रहे आज असमन हमरो भारत माता प्रति को देश भक्त भक्ति प्रति भारत माता को देश प्रेम प्रति हामीलाई शङ्का गरिरहेको छ यो पोलिटिकल माइन्डसेट हो र त्यसले गर्दाखेरि हामीले आज भारतको माताको सेवा गर्दै यता यतिका वर्षसम्म हाम्रो सन्तानले गरे त आए तापनि हामीलाई यो दृष्टिकोणले हेरिरहेको छ र आज हामी चाहन्छौँ भारतमा भारतीय गोर्खाहरूको लागि अलग एउटा चिनारी हुनुपर्छ भारतको गणराज्यभित्रभित्रै अनि आज तपाईँलाई यो भन्न चाहन्छु कि जुन कुरो नर्थ इस्ट काउन्सिलको कुरा गर्दैथ्यौँ त्यो भूभाग आज हामी पहाडको भूभाग गर्दैछौँ र आज हामी अस्तित्व र चिनारीको लागि अलग राज्यको कुरा गर्दैछौँ तर आज अलग राज्यको कुरा गर्दा गर्दै पनि आज भारतवर्षभरिको देशभरि छरेर बसेको गोर्खाहरूको लागि एउटा कुनै राज्यमा अलग राज्य बनिनु सक्छ हाम्रो लागि त्यसको फिजिकल डेभलपमेन्ट त्यसको सहुलियत केवल त्यो भूभागमा बनिँदै गएको भूभाग जो हाम्रो अलग भएर राज्य भएर गठन गरिन्छ उनीहरूको लागि हुन्छ तर सर्वभारतीय स्तरमा त्यहाँदेखि बाहिर बसोबासो गर्ने गोर्खाहरूको लागि यो किसिमको हुँदैन यसले गर्दाखेरि आज तपाईँले जुन भौगोलिक दृष्टिकोणमा जुन हामीले डिमार्केसन गरेका छौँ कि यहाँनिर हाम्रो एउटा चिनारीको व्यवस्था हुनुपर्छ भन्ने त्यो हाम्रो एउटा अलग हो तर त्यो भौगोलिक जुन मानचित्रभित्र बसोबासो गर्नेले त हो भोलिको दिनमा केही सहुलियत पाउँला एउटा आफ्नो अलग राज्य पाएर तर त्योदेखि बाहिर बस्ने अन्य प्रान्तमा अन्य राज्यहरूमा बस्ने गोर्खाले भने त्यसको सम्भोग एउटा उपभोग गर्न सक्दैन केवल उहाँहरूलाई एउटा आत्मसन्तुष्टि एउटा इमोसनल
एउटा सैटिस्फैक्शन के हुन्छ भने यस हाम्रो त्यहाँ नेर एउटा राज्य छ भन्ने चाहिँ हुन्छ तर सहुलियत भन्ने पाएको हुँदैन त्यसले गर्दाखेरि आज जुन कुरो अलग राज्य गोर्खाल्यान्ड या अलग राज्यको निम्ति आज पर्यन्त कुनै पनि राजनीतिक दल भारतको राष्ट्रिय राजनीतिक दल कुनै पनि राजनीतिक दल को माइन्डसेट दिने पक्षमा छैन लिने हामी कराइरहेको छौँ त दिने एकजना पनि भएको छैन अब दिने नभइकन पनि हामीले यहाँ आन्दोलनहरू गऱ्यौँ धेरै हाम्रो सन्तानहरूलाई शहीद बनायौँ धेरैमा हाम्रो सन्तानहरूलाई बेघर बनाइदिउँ धेरै धनजनको हानि भयो धेरैजनाले जेल जानु पर्यो धेरैजनाले आत्मदाह गरे तर दिने मेन्टेलिटी जुन पोलिटिकल मेन्टेलिटी छ जुन माइन्डसेट छ पोलिटिकल माइन्डसेट इन्डियाको आज पर्यन्त अलग राज्य गोर्खाल्यान्ड दिने पक्षमै छैन धेरैपल्ट यहाँनिर कोसिस भयो यहाँको राजनैतिक दलले कि कोही न कोही राजनीतिक दलसँग राष्ट्रिय राजनैतिक दलसँग यदि हामीले अलायन्स गऱ्यौँ गठबन्धन गऱ्यौँ भने हाम्रो माग पुरा गर्छ भनेर त्यो कङ्ग्रेसको राजीव गान्धी त्यति बेला स्वर्गीय राजीव गान्धी प्रधानमन्त्री हुँदादेखि प्रयास त्यो 80-86 अनि अहिले भारतीय जनता पार्टीसम्म पनि यसलाई हामीले एउटा ट्रायल बेसिसमा गऱ्यौँ तर अहिलेसम्म पुगेन 40 वर्ष पुग्दाखेरि पनि यो माग पुरा भएको छैन यसोसले गर्दाखेरि आज म के भन्न चाहन्छु भने तपाईँहरूलाई यो पत्रकार सम्मेलनमा के भन्न चाहन्छु भने यदि तपाईँले राम्रो बुझ्नुहोस् है यसलाई तपाईँहरूले एकदमै कन्ट्र्याक्टरी आइजले एउटा आँखाले नहेर्नुहोस् मैले के भन्न चाहेको भने हाम्रो चिनारी र अस्तित्वको लागि भारतको गणराज्यमा भारतले को संविधानले दिएको मुताबिक हामीलाई अलग राज्य हुनुपर्छ चिनारी र अस्तित्वको लागि यो एउटा छँदैछ तर आज दिने जो दिल्लीमा बस्ने नर्थ ब्लकमा बस्ने होस् या साउथ ब्लकमा बस्ने होस् या आज भारतको राष्ट्रिय राजनीतिको तौरमा दिने व्यक्तित्वहरूले या मानसिकताले दिने पक्षमा छैन अहिलेसम्म किनभने पहिलाको मानसिकताले नै जोडेर आएको छ यो कुरो र आज तपाईँहरूलाई के भन्न चाहन्छु भने एउटा उदाहरण स्वरूप यदि कसैलाई स्ट्रोक भयो अरे स्ट्रोक भइसकेपछि हामी डक्टर कहाँ लान्छौँ न्युरो सर्जनले या न्युरो फिजिसियनले हेर्छ स्ट्रोक भएकोलाई अनि उहाँले दुईवटा भन्छ कि तपाईँहरूको ब्रेनमा ब्लड क्लट भएको छ र तपाईँले आइदर तपाईँले सर्जरी गर्नुपर्छ अर तपाईँले दबाई खाएर जाति पार्नुपर्छ भन्ने हुन्छ तर आज हाम्रो बिमारी सर्जिकल हो हाम्रो त्यो ब्लड क्लट हामीले अपरेसन गरेर सर्जरी गरेर जाति पार्ने हो तर सर्जरी गर्ने डक्टर नै छैन अहिले दिल्लीमा त्यसले गर्दाखेरि हामीलाई मेडिकल चाहिन्छ एउटा दबाई खानुपर्छ अहिले यो बिमारको लागि केही हदसम्म हामी जाति बनाउनुको लागि त्यसैको लागि म तपाईँहरूलाई भन्न चाहन्छु यो तपाईँहरूले राम्ररी हेर्नुहोस् यो एउटा संक्षिप्त रूपमा मैले लेखेर ल्याएको छु र म पढेर सुनाउन चाहन्छु गोर्खाहरूको राष्ट्रिय चिनारी लिएर धेरै वर्ष अघिदेखि सङ्घर्ष चलिरहेको छ त्यो तपाईँलाई याद छ तर अब यो यसमै नै कन्फ्युजन छ हामी माग्नेहरूमै कन्फ्युजन भइरहेको छौँ त्यसले गर्दाखेरि यो कन्फ्युजन संविधानले क्रिएट गरेको कन्फ्युजन होइन यो कन्फ्युजन राजनीतिक दलले कन्फ्युजन क्रिएट गरिरहेको छ हामी माझमा र आज कुनै पनि दलले चिनारीको खोजमा आन्दोलन गर्दैछ भने कुनै पनि दलले अस्तित्वको खोजमा आन्दोलन गर्दैछ भने यहाँको माग्ने दलहरूले केवल चिनारी र अस्तित्वको मात्रै गरेको छैन तर सत्तापट्टिको पनि राजनीति गरिरहेको छ आज यहाँको भौगोलिक विकासको लागि पनि त्यो राजनीतिक दलले कुरा उठाइरहेको छ अनि राष्ट्रिय चिनारी र अस्तित्वको पनि लडाइँ गरिरहेको छ र यसलाई एउटा गाँजे माझे बनाएको छ हाम्रो भनाइ हो कि भौगोलिक विकासको लागि इलेक्टोरल पोलिटिक्स चुनावी राजनीति एक सेक्सनले एउटा पोलिटिकल पार्टीले गर्नुपर्छ तर आज
प्रिन्सिपल को आइडियोलॉजी को सैद्धांतिक राजनीति जसले चिनारी र अस्तित्व को कुरा अगाडि बढाएर जान्छ त्यो अलगै बस्नु पर्छ भन्ने हेतुले हाम्रो पार्टीले गोर्खा जनमुक्ति मोर्चा पार्टीले अहिले हामी दुई भागमा भनेको स्प्लिट अप भएको होइन सेक्सन मात्रै लगाएको कामको कुरोलाई बाँडिदिएका छौँ। त्यसमा एक सेक्सनले हाम्रो पार्टीको एक सेक्सनले नेतृत्वहरूले या समर्थक या एक्टिभिस्टहरूले चुनावलाई हेरेर काम गर्छ भने एक सेक्सनले राष्ट्रिय चिनारीमाथि राष्ट्रिय अस्तित्वमाथि काम गरेको हुन्छ। यो तपाईँहरूलाई स्पष्ट रूपमा पार्टीको अडान राख्न चाहन्छौँ। अर्को कुरो छ, हेर्नुहोस्, कोही पनि राष्ट्रिय चिनारीको लागि अघि कोही मैले प्रथम पङ्क्तिमा जे भने त्यो कुरो नै म त्यहाँ राख्न चाहन्छु। फेरि दोस्रो फाँटमा पनि त्यो के हो भने कुनै पनि डेमोक्रेटिक फ्याब्रिक भएको गभर्मेन्टमा या सिस्टममा डेमोक्रेटिक सिस्टममा या गणतान्त्रिक व्यवस्थामा हामीले नेसनल आइडेन्टिटी कसरी चाहिँ हासिल गर्ने कसरी प्राप्त गर्ने भन्ने कुरोमा चाहिँ हामीले पोलिटिकल साइन्सको डेफिनेसनलाई एक्सप्लानेसनलाई राम्ररी बुझ्नु आवश्यक छ। हामीले आन्दोलन गर्छौँ सब कुछ मान्छौँ तर पोलिटिकल साइन्सको एक्सप्लानेसन र डेफिनेसनलाई भने हामी अलग्गै राख्छौँ, फेरि त्यसलाई याद गर्दैनौँ। त्यसकै कारणले गर्दा हामी यहाँ चुक खाँदैछौँ। अब पोलिटिकल साइन्सको डेफिनेसन र एक्सप्लानेसनले के भन्छ भने आज कसैले पनि एउटा शासन प्रणालीमा राष्ट्रिय शासन प्रणालीमा अथवा अङ्ग्रेजीमा नेसनल गभर्नेन्समा भागीदारी पायो भने मात्र या कुनै अल्पसङ्ख्यक किनभने हामी अल्पसङ्ख्यक छौँ गोर्खाहरू अल्पसङ्ख्यकले जाति कुनै पनि अल्पसङ्ख्यक जातिले राष्ट्रिय चिनारी पाउन सक्छ भन्ने लेखिएको छ पोलिटिकल साइन्सको डेफिनेसन र एक्सप्लानेसनमा चाहिँ। उसको नेसनल गभर्नेन्समा दो माइनोरिटी हो हामी तर हाम्रो नेसनल गभर्नेन्स राष्ट्रिय शासनमा चाहिँ हाम्रो भागीदारी हुनुपर्छ भन्ने हो तब मात्रै नेसनल आइडेन्टिटीको कुरा आउँछ भन्ने चाहिँ पोलिटिकल साइन्सको डेफिनेसनले भन्दैछ। मैले बोलेको होइन, मेरो पार्टीले बोलेको होइन, तर त्यो पोलिटिकल साइन्सले भनेको डेफिनेसन के हो, अर्थात् कुनै यस्तो संवैधानिक व्यवस्था जसले देशको शासनमा त्यो जातिले भागीदार बनाएको होस्। आज गोर्खाहरूको सोध्नुहोस् अब भागीदार नेसनल गभर्नेन्समा गोर्खाहरूको के रोल छ जो हामी माइनोरिटीमा पर्छौँ। हामी 1.5 करोड भन्दैछौँ, 1.5 करोड यत्रो भारतको जनसङ्ख्यामा 1.5 करोड एउटा हामी माइनोरिटीमा छौँ। यो प्रश्न तपाईँहरूलाई मतलब यो तपाईँहरूलाई आज प्रेस भेलाबाट बताउँदै पनि छौँ। अर्को यो कुरो यदि नेसनल गभर्नेन्समा हामी त्यति बेला सम्भव हुन्थ्यौँ यदि हाम्रो गोर्खाल्यान्ड भएको भए। गोर्खाल्यान्ड एउटा संवैधानिक एउटा गोर्खाल्यान्ड राज्य एउटा संवैधानिक वस्तु हुन्थ्यो र हामी नेसनल गभर्नेन्समा जान्थ्यौँ। अहिलेसम्म असंवैधानिक व्यवस्थामा नै हामी बसिरहेको छौँ। यो संवैधानिक व्यवस्था पनि हुने थियो अनि यस गोर्खाको देशमा शासनको भागीदारी पाउँथ्यो। त्यहाँदेखि चाहिँ हाम्रो गोर्खाको देशमा चाहिँ गोर्खाको एउटा शासन प्रणालीमा भागीदारी हुन्थ्यो, हाम्रो पार्टिसिपेसन हुन्थ्यो गभर्नेन्समा, नेसनल गभर्नेन्समा गोर्खाहरूको पार्टिसिपेसन हुन्थ्यो। तर राज्य र कुनै पनि राज्य केन्द्र सरकारमा जो पनि दल छ, चाहे कङ्ग्रेस होस्, चाहे भारतीय जनता पार्टी होस्, चाहे आज तृणमूल कङ्ग्रेस किन नहोस् या कुनै पनि दल राजनैतिक दल जसले चाहिँ आज नेसनल गभर्नेन्समा उहाँहरूको पार्टिसिपेसन छ, उनीहरू गोर्खाल्यान्ड दिने पक्षमा छैन। एउटा पनि तपाईँले उदाहरण दिनुहोस् कि अहिलेसम्म उहाँहरूले यो विषयमा पहल गरेको। त्यसले गर्दाखेरि आज यदि उनीहरू पक्षमा छैन भने जति बेला चुनाव आउँछ, चुनाव आउँदाखेरि चाहिँ यो हुन्छ कि हामी गोर्खाल्यान्डको लागि अगाडि जाँदैछौँ अनि हामी पनि मख परेर भारतवर्षभरि छरेको गोर्खाले गोर्खाल्यान्डको लागि भोट दिएर गएको त धेरैपल्ट यस्तो खालको उदाहरणस्वरूप हामीले भोट हालिसकेका छौँ दिइरहेको छौँ। त्यसले गर्दाखेरि आज गोर्खाल्यान्ड शब्द केवल चुनावमा प्रयोग गर्ने एउटा मिठो शब्द भएको छ। अब उसो यो शब्दलाई चुनावको मुद्दा बनाउनु हुँदैन। यसोसले गर्दा आज हेर्नुहोस्
यो कुराहरू यति एउटा के भएर गएको छ भने अब विडम्बना भएर गएको छ कि अँ यति बेला हामीले चुनावको बेलामा उठाउनु पर्छ पाउनु पर्छ भन्ने तर त्यही राजनैतिक दलहरू भोलि शासनमा जाँदाखेरि हाम्रो विरोध भइरहेको छ न त हामीलाई कुनै राष्ट्रिय दलको माथि विश्वास रह्यो अब न कुनै क्षेत्रीय दलको सँग विश्वास रह्यो अनि अर्को तेस्रो कुरा म तपाईँलाई भन्न चाहन्छु कि यो बाहेक पनि मैले अघि नै भनिहालेँ दबाई दुई किसिमको छ एउटा अपरेसन गर्नुपर्छ सर्जिकल अपरेसन एउटा मेडिकेसन छ त्यो बाहेक पनि हामीले आज कुनै शल्य चिकित्सा या अपरेसन सर्जिकल काम गर्न सक्दैनौँ अरे त्यो डक्टर पाएनौँ अरे तर अहिलेसम्म हामी फेरि त्यतिकै बसिरहने अनि त्यही राजनैतिक अवहेलनाको शिकार भइरहने गोर्खाहरू त्यही हामीलाई तिरस्कारको नजरले हेरिरहोस् हाम्रो भावी पिँढी पनि यही लडाइँमा लडिरहने केही त होला नि त त्यो बाहेक पनि अरू केही हुनसक्छ अहिले दिने पक्षहरू त्यसमा छैनन् भने आज त्योभन्दा अरू पनि त हुनु लाग सक्ला त्यसले गर्दाखेरि हामीले एउटा के गरेको छ भने आज गोर्खाल्यान्ड सम्भव छैन भने तर भारतीय राजनैतिक परिपाटीमा भारतको देशमा भारतवर्षभरि छरेर बसेको गोर्खा सन्तानलाई एउटा संवैधानिक न्याय पाउनुपर्छ भन्ने हेतुले संविधान भारतको संविधान मुताबिक पनि अलिकति गोर्खाल्यान्डदेखि अलिक पछाडि गएर अरू केही पनि त हुनसक्छ भन्ने कुरो हो यसमा हेर्नुहोस् तपाईँहरूलाई म भन्न चाहन्छु आजसम्म के भइरहेको छ भन्दाखेरि चाहिँ एउटा राजनैतिक संस्था जसले यो चिनारी र अस्तित्वको कुरा गरेर लान्छन् तर विचारधारा भने पछाडि हुन्छ तर हामी चाहन्छौँ गोर्खा जनमुक्ति मोर्चाले कि विचारधारा चाहिँ अगाडि हुनुपर्छ अनि राजनैतिक संस्थाले चाहिँ त्यो फलोअप गर्नुपर्छ र आज हामी त्यो नयाँ सोच र नयाँ विचारले त्यो बनाएको छौँ र आज तपाईँहरूलाई भन्न चाहन्छौँ अहिले जुन अडान हामी लिँदैछौँ यो विचारधाराको अडानलाई हामीले स्वीकार गरेका हौँ आज तपाईँहरूको एउटा संस्था त भन्दिनँ यो एउटा विचारहरूको उपज हो एउटा गोर्खा भारतीय विचार मञ्च यो कुनै संस्था नै होइन अपोलिटिकल पार्टी अर्गनाइजेसन पनि होइन यो विचार मञ्च गोर्खा भारतीय विचार मञ्च यो भारतीय गोर्खाहरूको बौद्धिक क्षमता भएको बौद्धिक जमातहरूको एउटा साझा विचारधारामा आएको संस्था पनि भन्दिनँ विचारधाराहरूको मेल मात्रै हो यो त्यसले गर्दा आज गोर्खा भारती जुन विचार मञ्च छ जो आज भारतवर्षभरि छरेर बसेको गोर्खाको बौद्धिक जमात छ उहाँहरूले मोर्चामाथि एउटा आस्था र विश्वास गरेकोले गर्दाखेरि उहाँहरूको विचार पनि हामीलाई आइरहेको छ यही कारणले गर्दाखेरि आज तपाईँहरूलाई म भन्न चाहन्छु यो आज अघि नै भनिहालेँ भोलि यहाँनिर नर्थ इस्ट काउन्सिल पनि भयो अरे यहाँ भोलि अलग राज्य गोर्खाल्यान्ड पनि भयो अरे तर यो बनिएको जग्गाको हामी जनताले यसको सहुलियत यहाँ उपभोग गर्न पाउँछौँ तर भारतवर्षभरि छरिएर बसेको गोर्खाले यसको उपभोग गर्न पाउँदैन र यसमा अब सबै भारतको वर्षभरि छरिएर बसेको गोर्खाहरूको जनप्रतिनिधि त्यहाँ बाई इलेक्सन चुनाव मार्फत आएको हुनुपर्छ मैले भने यसको भौगोलिक सीमाङ्कन रेखा हुँदैन यो भारतवर्षभरि जहाँ जहाँ राज्यमा छ गोर्खाहरू त्यहाँ त्यहाँ नै लागू हुनुभएको हुनुपर्छ र तर त्यो अल इन्डिया गोर्खा एसेम्ब्लीमा जो पनि चुनेर आउँछन् उहाँहरू एउटा एडल्ट फ्रेन्चाइज एउटा चुनावको प्रक्रियामा चुनेर आएको हुनुपर्छ र प्रत्येक राज्यहरूबाट प्रत्येक जिल्लाहरूबाट भारतको प्रत्येक प्रान्तहरूबाट गोर्खाहरूको प्रतिनिधि त्यो अल इन्डिया गोर्खा एसेम्ब्लीमा भएको हुनुपर्छ अर्को यो अल इन्डिया गोर्खा एसेम्ब्लीले सर्वभारतीय स्तरमा गोर्खाहरूको हित भलाइ र राजनीतिक सुरक्षामाथि काम गर्नेछ यो एउटा हो र यो संविधानको संशोधन गरेर भारत सरकारले यथाशीघ्र हामीलाई दिएको हुनुपर्छ
यसमा तपाईँहरू कन्फ्युजन नहुनुहोस् है, फेरि नर्थ इस्ट काउन्सिल अलग्गै हो, यो अलग्गै हो, यो भारत नर्थ इस्ट काउन्सिल त हामीले यो क्षेत्रलाई माग्दैछौँ, तर यो सर्वभारतीय स्तरको कुरो हो। र आज यो अल इन्डिया गोर्खा एसेम्ब्ली कसरी बनिनु पर्ने, यसको प्रारूप कस्तो हुनुपर्ने, कसरी बनाउनु पर्ने, के खालको बनाउने, यो एक्सपर्टहरूले, कन्स्टिट्युसनल एक्सपर्टहरूले, यसको जानकार एक्सपर्टहरूले यसको रूपरेखा तयार गरिदिएको हुनुपर्छ। अनि कतिवटा कुरो हामीसँग पनि छ त्यसको दस्तावेज, या हामीले तयार गरेका छौँ, या गोर्खा भारती मञ्चले पनि, विचार मञ्चले पनि तयार गरेको छ, हामी पार्टीले पनि तयार गरेको छौँ, त्यो ती एक्सपर्टहरूलाई हामी बुझाउन चाहन्छौँ। अनि त्यो आधारमा बनाएको हुनुपर्छ यो, हामी भारत सरकारलाई यो जना भनिदिएका छौँ आज। र यसको विषयमा हामी चाँडै नै प्रत्येक राज्यको मुख्यमन्त्री, केन्द्र शासित प्रदेशको उपराज्यपाल, साथसाथै भारतको प्रधानमन्त्री, गृहमन्त्री अनि सम्बन्धित विभागलाई हामी पत्रचार गरेको हुन्छौँ। अनि यो अल इन्डिया गोर्खा एसेम्ब्लीको निम्ति हामी अन्य प्रान्तको जहाँनिर गोर्खा समाजहरू छ, सङ्घ संस्थाहरू छ, उहाँहरूलाई पनि यस विषयमा अवगत गराएर उहाँहरूबाट पनि यो प्रकारको पत्रहरू उहाँहरूकै राज्य सरकार या उहाँहरूको केन्द्र शासित प्रदेश या भारतको प्रधानमन्त्रीलाई हामीले एउटा पत्र लेख्ने पनि उहाँहरूलाई आह्वान हामी चाँडै नै गराएको हुन्छौँ। र त्यसले गर्दाखेरि अब यो अल इन्डिया गोर्खा एसेम्ब्ली आज एउटा गोर्खाहरूको चिनारी बोक्नुको निम्ति एउटा हामीले डोको बनाइदिएको छौँ। यसमा तपाईँहरूलाई कसैलाई पनि आज तपाईँको सम्प्रसारण भइसके पश्चात यो कुरोमा कहीँ पनि तपाईँहरूलाई जान्नु इच्छा छ, होइन हामीलाई पनि अझै जान्ने इच्छा भयो, या यसमा के छ कसो छ भन्नु चाहनुहुन्छ भने आज नै तपाईँहरूको मार्फत म भन्न चाहन्छु, तपाईँहरूले कहीँ पनि बोलाउनुहुन्छ भारतको कुनै पनि प्रान्तमा हामीलाई यसमा सम्पर्क राखेको गर्दाखेरि यो इन्टेलेक्चुअल फोरम जस्तो हो, तर फोरम पनि भन्न सकिँदैन, यो एउटा अदृश्य रूपमा बसेको एउटा संस्था जस्तो मात्र हो। र तपाईँहरूलाई यो मैले बताइदिएँ, र आज तपाईँहरूलाई यो भन्न चाहन्छु कि आज भारत जनता अगाडि सार्वजनिक गरेको हुनुपर्छ। अर्को इमिनेन्ट पर्सन ग्रुपले बुझाएको रिपोर्टमाथि भारत सरकारले के बुझाएको छ, यो सन्धि सम्बन्धित भूभागमा बस्ने र हामीलाई भारतीय गोर्खालाई भारत सरकारले जनाएको हुनुपर्छ, र हाम्रो माग हो 1950 सालको र 1949 सालको कतिपय धाराहरूको संशोधन गरेको हुनुपर्छ, ताकि त्यो संशोधनले भारतीय गोर्खा अनि यो भूभागमा बस्ने जनतालाई एउटा संवैधानिक न्याय पनि पाउन सकौँ, राजनीतिक न्याय पनि पाउन सकौँ, यो हाम्रो भनाइ हो। अनि अर्को कुरो त्यो सँगसँगै सन्धि सँगसँगै दोस्रो कुरो हो कि दार्जिलिङ पहाड, तराई र डुवर्सलाई लिएर नर्थ इस्ट काउन्सिलमा गाभिएको हुनुपर्छ भन्ने हाम्रो अर्को माग हो। र सर्वभारतीय स्तरमा पार्टीको माग हो कि भारत सरकारले यथाशीघ्र अल इन्डिया गोर्खा एसेम्ब्ली गठन गरेको हुनुपर्छ, त्यो पनि संविधानको दायराभित्र राखेर गरिदिएको हुनुपर्छ, यो हाम्रो भनाइ हो। र यो आज हामीले तपाईँहरूलाई यो बताइदिउँ, र तपाईँको पनि यसमा केही प्रश्नहरू छ भने तपाईँले गर्न सक्नुहुन्छ। अल इन्डिया गोर्खा एसेम्ब्ली भन्नुहुँदैछ नि, त्यो तपाईँले बेसिकली भन्नुभएको थियो एउटा जियोग्राफिक सेन्ट्रिक ठाउँ होइन, जियोग्राफीमा केही लिमिट हुँदैन यो है, मतलब यो जियोग्राफिकल या भौगोलिक डिमार्केसन यसको छैन छैन है। सो अल इन्डिया गोर्खा एसेम्ब्ली कुन चाहिँ कन्स्टिट्युसन, कुन चाहिँ सेड्युल, कुन चाहिँ के कहाँ चाहिँ हाल्नुपर्ने, कुन चाहिँ के चाहिँ अमेन्ड गर्नु, हेर्नुहोस् यो तपाईँ हेर्नुहोस् हामीले भनेको छौँ संविधानभित्रको कुरो हो, यो संविधानले दिएको हुनुपर्छ, र हामीले एउटा प्रारूप तयारी गरेका छौँ या विचार मञ्चले प्रारूप तयारी गरेको छ, त्यो तपाईँहरू हामी चाँडै नै यो भारत सरकारलाई पठाइदिएको हुन्छौँ। यसमा मैले अघि नै भनिहालेँ, हामीले तयारी गरेको मात्रै पनि कन्स्टिट्युसन भारत सरकारले उहाँहरूको एक्सपर्टहरूलाई पनि राख्नुपर्छ, राखेको हुनुपर्छ, तर हामीलाई पोलिटिकल सपोकेसन भइसक्यो, यहाँनिर निसासिसक्यौँ हामी राजनैतिक तौरले, अब कति दिनसम्म निसासिने, मर्ने हामी
राजनीति गर्न के चाहिँ हामीलाई तिमीहरू पोलिटिकल डेथ भन्दै पर्छ हामीलाई गोर्खाहरू चाहिँ इन्डियामा बसेको पोलिटिकल डेथ भन्यो भने हामीलाई मऱ्यो भनेर हामी सम्झिन्छौँ तर यसरी निसासेर राख्नु पाउँदैन र त्यसले गर्दा संविधानभित्र नै यदि अलग राज्य गोर्खाल्यान्ड दिने उहाँहरूकोमा सोच छैन या राजनीतिक मानसिकता छैन भने कमसे कम हामीलाई दबाई त देऊ दबाई त देऊ अपरेसन नगर सर्जरी नगर त दबाई त देऊ हामीलाई त्यो दबाईको लागि नै अल इन्डिया गोर्खा के अरे यो एसेम्ब्ली भनेको होइन यो त हामी त माग्ने हो नो नो वी आर डिमान्डिङ न इट्स यो त गभर्मेन्ट अफ इन्डियाले उनीहरूले सोच्नुपर्छ यसमा आज तपाईँहरूलाई यत्रो बोलाएर भनेको नि गभर्मेन्ट अफ इन्डियालाई पनि भनेको हामीले भाइ एक एकजना एक एकजना अल इन्डिया गोर्खा एसेम्ब्ली इलेक्सन भएर सबै गरेर जानु पर्यो भन्नुहुन्छ होइन त्यो त भाइ त्यो त अहिले तपाईँलाई त्यस्तो खालको नसोच्नु न आज भन्यो यसको भने त प्रारूप यसको कस्तो खालको स्ट्रक्चर हुन्छ न एक्सपर्ट कमिटीले यो बनाएको हुन्छ सुन्नुहोस् मैले तपाईँहरूलाई के भनेको छु भने 16 जनवरीमा मैले मेरो स्ट्यान्ड लिएको छु चुनावसँग मेरो कुनै सरोकार छैन आज पनि तपाईँहरूलाई भन्छु म सुन्नुहोस् लेट मी कम्प्लिट माई म चुनावसँग मतलब छैन यो चुनाव सम्बन्धित मुद्दाहरू पनि होइन यो राष्ट्रिय चुनारीको कुरा आउँछ हामीलाई हामीलाई अहिलेसम्म अन्याय भइरहेको छ राजनैतिक तौरमा पनि संवैधानिक तौरमा पनि त्यसले गर्दाखेरि चुनावसँग हामी चुनावसँग साट्नुको लागि यो चित ल्याएको होइन आज हामीलाई भारतवर्षभरि चुनाव त पश्चिम बङ्गालको हुँदैछ भाइ तपाईँको प्रश्नले चुनाव प्रश्न पश्चिम बङ्गालको आउँदैछ सुन्नुहोस् न चुनाव पश्चिम बङ्गालको आउँदैछ मैले कुरा गर्दैछु अल इन्डिया गोर्खाको अल इन्डियामै चुनाव हुँदैछ एमपी इलेक्सन भए तपाईँले यो प्रश्न त ठिक हुन्थ्यो रिलेभेन्ट हुन्थ्यो यो क्वेसन एमपी इलेक्सन छैन एमपी इलेक्सन 2024 2021 त यो बेङ्गल एसेम्ब्ली हो त्यसले गर्दाखेरि आज यो चुनावको लागि ललिपप होइन भाइ यो हामीले सोचेर सम्झेर हामीले आजसम्म जुन हिस्टोरिकल एउटा गल्ती भयो ऐतिहासिक गल्ती भएको छ त्यसलाई सुधार्न हामी चाहन्छौँ सुन्नुहोस् न यो कुरा छोड्नुहोस् तपाईँले जुन चाहिँ भन्नुभयो इन्डो भुटान के अरे ट्रिटीको जुन चाहिँ संशोधन गर्नुपर्छ भनेर त्यो 2007 भइसकेको छ होइन सो त्यसपछि कुन चाहिँ तपाईँ 2007 भएको छ मैले भने त्यही भने दुईवटा क्लज भइसकेको छ 2007 भएको छ जुन चाहिँ सुन्नुहोस् न अरे तपाईँले भन् मैले 2007 त अघि नै म तपाईँले भन्नुभन्दा अगाडि भनिसकेँ नि तर 2007 को कुरो आजसम्म हामीले सम्पूर्ण रूपमा सार्वजनिक भएको छ पब्लिक डोमेनमा त्यो बायोलेटरल इस्यु हो उनीहरूको माथिको इस्यु तर दुई देशको त्यो बायोलेटरल इस्युमाथि यहाँ कुन सुन्नुहोस् न यहाँ मुनिको जनताले पिसिनु हुँदैन भन्ने चाहिँ हाम्रो माग हो देश देशलाई उनीहरूलाई फाइदा होला तर यहाँ मुनि हामी बस्ने जनता चाहिँ हामी पिरलेको छौँ थिचेको छौँ आज गोरुको जुझाइमा बाछाको मिठाई भइरहेको छ बाछा चाहिँ हामी भएको छौँ त्यसले गर्दाखेरि हामीले भनिहाल्यो हाम्रो कन्स्टिट्युसनल एक्सपर्टहरू र सबैलाई लिएर हामी काम गर्दैछौँ र तपाईँहरूले यो आजको जुन स्ट्यान्ड छ हामीले 3 स्ट्यान्ड लिएको छौँ सन्धि बारेमा नर्थ इस्ट काउन्सिल बारेमा र अल इन्डिया गोर्खा एसेम्ब्ली बारेमा यो चाहिँ पार्टीको अब इलेक्टोरल होइन तर हाम्रो यता आइडियोलोजिकल एउटा सैद्धान्तिक जुन प्रकारले प्रिन्सिपल एउटा लिएर जाँदैछौँ त्यसको लडाइँ हो र हामी यो आन्दोलन तपाईँलाई यो पनि भन्न चाहन्छु किनभने आज सबैले फेरि आन्दोलन हुने रहेछ यो आन्दोलनमा न त सहीद हुन्छ न यहाँनिर 144 धारा लाग्छ न कसै टाउकोमा केस लाग्छ न कसैलाई यहाँनिर सामान्य जीवन रहन्छ तर यो बौद्धिक आन्दोलन हो हामी कागजपत्रको आधारमा भारत सरकारसँग लडाइँ लडेको हुन्छौँ तपाईँ एकदमै क्लियर हुन्छ जस्तो तपाईँले भन्नुहुँदैछ इन्डो नेपालको आर्टिकल 7 संशोधन गर्नुपर्छ तपाईँ एकदमै क्लियर हुनुहुन्छ है इन्डो भुटानको चाहिँ कुन चाहिँ आर्टिकल चाहिँ 10 है हेर्नुहोस् अहिलेसम्म
उनीहरूले लिज ल्यान्डदेखि सिडेड ल्यान्ड पनि भनेको छ, क्लियरली भएको छैन हामीलाई। सुन्नुहोस् न भाइ, तपाईँले दुई गभर्मेन्ट अफ इन्डियाले र गभर्मेन्ट अफ भुटानले जोइन्टली भन्नुपर्छ कि अँ भुटानले भन्नुहुन्छ यो भूभागहरू चाहिँ हामीले भारतलाई अन्तर्भुक्त गरिसक्यौँ दिइसक्यौँ भनेर भारतले पनि भन्नुपर्छ, डाइरेक्ट डिक्लेयर गर्नुपर्छ कि अँ यो भूभाग चाहिँ हाम्रो पट्टि छ भनेर। मेरो प्रश्न चाहिँ के भन्दाखेरि इन्डो भुटान ट्रिटीमा त्यो कुरा नै छैन नि त, इन्डो भुटान ट्रिटीमा त अरू कुराहरू मात्रै छ। आज तपाईँ स्वयं कालिम्पोङको वाइ कालिम्पोङमा अझै पनि अनि सुन्नुहोस् न भाइ, अरे वाइ अझै पनि कालिम्पोङमा को जमिनहरू हाट बजारदेखि लिएर राजाको रोयल प्यालेसदेखि लिएर माथि आज जुन हस्पिटल बनिएको छ सब डिभिजनल हस्पिटल त्यहाँनिर डिस्ट्रिक्ट हस्पिटल बनिएको छ त्यो जहाँ सबै ल्यान्ड अहिले पनि खोजेर लग्यो भने भुटानको ल्यान्ड छ भाइ, त्यो चाहिँ किन क्लियर गर्दैन? किन क्लियरिफाई गर वेदर दिस ल्यान्ड यो गाभेको छ भन, गाभेको छ कुन आधारमा गाभ्यो? 1949 ट्रिटीले भेटेको छ, त्योभन्दा अगाडि धेरैवटा हेर्नुहोस् आज 1949 र 50 ट्रिटी गर्दा तितेलिया सन्धिदेखि लिएर सुगौली सन्धिदेखि लिएर सिन्चुला सन्धिहरू सबै हेर्नुपर्छ हामीले, त्यो सन्धिहरू पनि त हेर्नु पऱ्यो हामीले। त्यसले गर्दाखेरि हेर्नुहोस् हाम्रो भन्नेको मतलब क्लियर डिमार्केट भन्नुपर्छ, डिक्लेयर अहिलेसम्म मुख चाहिँ खोलेको छैन, आज मुखै खोलेको छैन अँ यो भूभागहरू हाम्रोमा आयो। अनि आज ती मैले भने भाइ नो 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 भाइ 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 सुन, इलेक्सनको मलाई क्वेसन नगर्नु, अनएथिकल इरिलिभेन्ट क्वेसन मैले अघि नै भनेको छु, मलाई यो सब्जेक्ट म्याटरमाथि मात्रै गर्नु भाइ, त्यो तपाईँले अहिले अघि नै मैले फर्स्टमै मैले भनेको थिएँ अनएथिकल इरिलिभेन्ट क्वेसन चाहिँ मलाई नगर्नु नो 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 एउटा कुरो भाइ यस्तो गोर्खा एउटा कुरा हेर्नुहोस् आज होइन सबै विचारधाराहरूकोलाई समागम यो गोर्खा भारतीय विचार मञ्च यहाँ एक व्यक्ति छैन, यहाँ धेरै व्यक्तिहरू छन्, यसलाई एउटा हामीले एउटा जस्ट एउटा प्लेट दिएको मात्रै प्लेटफर्म मात्रै दिएको, अनि यसमा धेरै बौद्धिक जमा त दार्जिलिङ कालिम्पोङमा एउटा पाहाडको मात्रै छैन सर्वभारतीय स्तरमा छन्, उहाँहरूले आएको कुरो उहाँहरूबाट हामीलाई दिएको, हामीले पनि यसलाई गहन अध्ययन गरेपछि पार्टीले यसलाई एक्सेप्ट गर्नुपर्छ भन्ने हेतुले हामीले एक्सेप्ट गरेका छौँ र हामी बोकेर जाँदैछौँ। तर तपाईँले अहिले जुन प्रश्न उठाउनु भयो कसै एक व्यक्ति विशेषसँग सम्बन्ध चाहिँ नभनिदिनुहोस् त्यो, यो मैले भने एक विशेष व्यक्तिको विचार होइन, यो विचार गर्ने विचारकहरूको समागमको विचारधाराहरू हो, होइन गैर राजनैतिक संस्थाले अहिले राजनैतिक संस्थालाई दिइरहेको छ यो कुरा, अहिले भनेपछि तपाईँको पार्टीलाई समर्थन गरेको भनेर मान्नु, यसमा त मूल खाम्बो सिके श्रेष्ठ नाम छँदैछ, उनले अघिबाटै उठाएको मुद्दा हो यो। हेर्नुहोस् मैले भनिहालेँ सबै विचारहरूको विचारकहरूको विचारधारा हो यो, होइन त्यसमध्येमा सिके श्रेष्ठ सर पनि हुनसक्छ यस भित्रमा, र आज उहाँको विचारधारामा अर्को नोमेन्क्लेचर हुनसक्छ या केही विचारहरू होला त्यसलाई पनि हामी एक्सेप्ट गर्छौँ। आज यो गोर्खा भारतीय विचार मञ्च जो छ उहाँहरूले उहाँको विषयहरूलाई जो बौद्धिक जमातको विषयहरूलाई हामीले एक्सेप्ट गरिसकेपछि यसलाई मैले अघि नै भनिहालेँ विचारहरूले चाहिँ राजनीतिक संस्थालाई पछ्याइरहेको थियो अहिलेसम्म चाहिँ, अहिले चाहिँ हामीले के गरेको छौँ भने विचारहरू चाहिँ अगाडि राखेर राजनीतिक संस्था चाहिँ पछिबाट जाँदैछौँ। त्यसले गर्दाखेरि आज यो दुईजनाको समागम सम्भव छ र सम्भव भएकोले गर्दाखेरि नै आज हामीले यहाँनिर तपाईँहरूको अगाडि एउटा सार्वजनिक गरिएको। अच्छा, गोर्खा नेसनल एसेम्ब्लीको मागले गोर्खाल्यान्डको मागलाई उछिटाउँदैन? हेर्नुहोस् मैले त गोर्खा नेसनल काउन्सिलको कुरा गरेन, एसेम्ब्लीको माग मैले अल इन्डिया गोर्खा एसेम्ब्ली मैले गोर्खा नेसनल काउन्सिलको कुरा गरेको छु, काउन्सिलको कुरा गरेको होइन मैले, हजुर जुन एसेम्ब्लीकै मागले गोर्खाल्यान्डको मागलाई उछिटाउँदैन। यसलाई हेर्नुहोस् तपाईँले उछिटाउँदै तपाईँले अघि नै मैले एउटा क्लियर यसमा डिमार्केसन गरिदिइसकेको छु कि यहाँ सुन्नुहोस् आज म तपाईँहरूलाई भन्न चाहन्छु कि आज तपाईँहरूले जहीँ पनि जानुहोस् जुनै पनि राष्ट्रिय दलहरूले गोर्खाल्यान्ड विरोध गरिरहेको छ
होइन, अनि जो चाहिँ हामीलाई चाहिन्छ पनि कि हामीलाई अलग राज्य गोर्खाल्यान्ड चाहिन्छ। तर अघि नै मैले भनिहालेँ, आज भारतको राजनैतिक मानसिकता गोर्खाल्यान्ड दिने पक्षमा कुनै राजनैतिक दल पनि नै छैन भने हामीलाई त बिमारले सताइरहेको छ नि त। त्यसले गर्दाखेरि आज तपाईँहरूलाई म के भन्न चाहन्छु भने आज अपरेसन हुँदैन भने कमसेकम दबाई त देऊ भनेर कुकर खातिले गर्दाखेरि यो मागेको। तर तपाईँले कहीँ कतै पनि तपाईँहरूले गोर्खाल्यान्डको मुद्दालाई यसले उछिटाउँदैन। गोर्खाल्यान्ड अलग्गै हो, यो अल इन्डिया गोर्खा एसेम्ब्ली अलग्गै हो। टिएमसी सरकारले के सपोर्ट गर्ला? टिएमसी सरकारले सपोर्ट गर्ला? हेर्नुहोस्, अब यो हाम्रो पार्टीको स्ट्यान्ड हो। आज टिएमसीले गर्ला कि कङ्ग्रेसले गर्ला कि भारतीय प्रजातन्त्रले, त्यो आफ्नो उनीहरूको पार्टीको हो। किनभने हामी टिएमसी पार्टीभित्र छैनौँ, हामी भारतीय जनता पार्टी या कुनै राजनीतिक दलभित्र हाम्रो स्ट्यान्ड हामी दिएको छौँ। उहाँहरूलाई यदि यो कुरो ठिक हो, गोर्खाहरूले न्याय पाउनुपर्छ भन्ने कुरा छ भने उहाँले सपोर्ट गर्ला, होइन यिनीहरूलाई होइन यतिकै कर्चेर राख्नुपर्छ भने नगर्ला। यो त उनीहरूको आफ्नो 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 पार्टीको नीति निर्धारणमा निर्भर गर्ने कुरो हो। तर जहाँसम्म जब तपाईँले टिएमसी पार्टीको कुरा निकालिहाल्नुभयो भाइले, त्यसको लागि म भन्न चाहन्छु, जब यहाँ दार्जिलिङ हिल युनिभर्सिटीको कुरा आएको थियो, जब यहाँ शिलान्यास कार्यक्रम भयो, त्यति बेला हाम्रै अगाडि तपाईँहरूको अगाडि सबैको अगाडि पश्चिम बङ्गालका वर्तमान मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले गोर्खाहरूको रक्षा सुरक्षा म गर्छु भनेर उहाँले वचन दिएको थियो। त्यसपश्चात 2019 लोकसभामा नक्सलबाडीको जनभेलालमा पनि म अनि अमरसिंह राई उपस्थित भएको जग्गामा पनि उहाँले यही कुरो दोहोऱ्याउनु भयो। त्यसको भोलिपल्ट कालचिनीमा पनि मोहन शर्मा र मेरो उपस्थितिमा यही कुरा दोहोऱ्याउनु भएको थियो सुश्री ममता ब्यानर्जीले। र आज यदि सुश्री ममता ब्यानर्जीले पनि गोर्खाहरू रक्षा गर्छ भने आज हामीले जुन दबाई माग्दैछौँ त्यो दबाई दिनुमा उहाँ पनि पश्चिम बङ्गाल मुख्यमन्त्री भएकोले गर्दा एउटा राष्ट्रिय राजनीतिज्ञ भएकोले गर्दाखेरि उहाँको पनि एउटा पहल गरिदियोस् भनेर हामीले यो नाम त दिएको छैनौँ, तर यसमा पहल गरिदिनुहोस् है, यस्तो खालको पनि हुनसक्छ भन्ने कुरो चाहिँ हामीले एउटा उहाँको ज्ञानमा चाहिँ हालिदिएको छौँ। विशेष म छोटोमा एकैचोटि दुईवटा प्रश्न सोध्छु है। जुन चाहिँ तपाईँले यो कार्य होइन ढिलो छिटो उठाउनु हुँदैछ है, यो हुनसक्छ सरणीय होला, तर हेर्नुहोस् त जुन चाहिँ तपाईँले यो सम्झिनु भयो कि भारतीय गोर्खाहरू पिसिएको कयौँ भयो भन्ने पनि तपाईँले होइन पिसिएको पिसिरहेको छ भन्नुभयो नि होइन, गोर्खाहरू पिसिरहेको छ भन्ने कुनै जुन चाहिँ भयो, यो पिसिनु त कयौँ वर्षदेखि पिसिँदै आएको हो नि त, तर आज अचानक आएर तपाईँलाई कहाँबाट याद भयो कि भारतीय गोर्खाहरू पिसिँदैछ? मेरो उमेर कति पुग्यो? म 100 वर्ष पुगेँ, 150 वर्ष पुगेँ, तर पनि हुनसक्छ भाइ विगतमा के भुल, मैले अघि नै भनिसकेको, विगतमा जे भुल भयो हामी कोट्याउँदैनौँ, तर त्यसकोबाट शिक्षा चाहिँ लिन्छौँ। आज हामी छौँ यहाँनिर, त्यसले गर्दा फेरि हामी पनि अन्धारो बहिरा भएर बस्न सक्दैनौँ। र अचानक नभन्नुहोस्, यो हिजो बेलुका तयारी गरेको होइन, मैले अस्तिदेखि भन्दैछु यो विषयमा हामी 1.5 वर्षदेखि अध्ययन गरिरहेको छौँ, र आज समय आयो हामीले गर्दैछौँ। त्यसले गर्दा हेर्नुहोस्, पहिला म त 100 वर्ष पुगेको छुइनँ भाइ, अन्त किन अचानक पहिला चाहिँ किन गर्नु भएन भन्ने, त त्यो पहिला किन गर्नु भएन त पूर्वजहरूलाई सोध्नुहोस् न, मलाई नसोध्नु, त्यसमा मेरो भेगा भाइ दाजु थिएन भाइ। हाँ, यो प्रश्न तपाईँले आजभन्दा अगाडिको प्रशासकलाई सोध्नु सक्नुहुन्छ, मलाई होइन। आज म एक नम्बरमा छु, त्यसले गर्दा मलाई तपाईँले सोध, आजदेखि उताको गल्ती म बेयर गर्नु चाहन्छु, मलाई बेयर त्यसलाई कुनै गल्ती भयो भने त्यसको म एक्सेप्ट गर्छु, तर योभन्दा अगाडिको त मैले कसरी गर्नु? मेरो बाउ हो उनीहरू, मेरो बाजे हो, त्यो त तपाईँले उता सोध्नुहोस् क्वेसन। अनि म 100 वर्ष पनि पुगेको छुइनँ, म त 55 वर्ष अझै छ, कमसेकम मेरो तपाईँको राजनीतिक कालभरिभित्रमा त तपाईँले गर्नु उठाउनु सक्नुहुन्थ्यो नि त, तर आज आएर मात्रै भन्ने चाहिँ मेरो प्रश्न हो नि त। जब जग्गै आज मैले पाएँ त के गर्नु, समय परिस्थिति सबैलाई हेरेर गरेको, अनि आज समय आयो हामीले उठायौँ, अनि आज हामी त्यो जग्गामा छौँ त्यसले उठाउने जग्गामा छौँ, पहिला हामी ऊ जग्गामा थिएनौँ। त्यसले गर्दाखेरि जुन जग्गामा पहिला व्यक्तिहरू थिए उनीहरूको त्यो जग्गामा हामी थिएनौँ, तर उनीहरूले उठाइदिएन त आज हामी त्यो जग्गामा छौँ, हामी उठाउँदैछौँ। अनि जुन चाहिँ यो कुरो तपाईँले भारत सरकारसँग लड्ने एउटा निर्णय नै भनौँ न है, यो भारत सरकारले कि तपाईँहरूको यो लडाइँलाई एक्सेप्ट गर्ला कि यो भाइहरूको, फेरि त्यही त इरिलेभेन्ट क्वेसन भयो त भाइ। हामीले भन्यो त यो पार्टीको स्ट्यान्ड हो, अखिल भारतीय गोर्खाहरूको प्रसङ्गमा हामी लगिरहेको छौँ, यो भूभागको प्रसङ्गमा लगिरहेको छौँ। अब भारत सरकारले यसलाई कुन चाहिँ नजरले हेर्छ
कस्तो प्रकारले यसलाई स्वीकार गर्छ या गर्दैन यो उनीहरूको हामी न्यायको लागि मागिरहेका छौँ अनि न्यायको लागि कुनै पनि ढोका ढकढकाउन सक्छौँ।